जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाए। लिपुलेख सहितको नक्सा सार्वजनिक भारतसँग सल्लाह नगरी पारित गर्न मिल्दैन। अलि पहिले नेपालको नाम पनि नेपाल पारित गर्न हुँदैन र अहिले पछिल्लो समय सगरमाथा नेपालमा पर्दैन भन्ने विवादित अभिव्यक्ति दिने नेपाली सांसद सरिता गिरीले यस्तो भन्दै हिँड्ने ठेट कारण के होला त? त्यस विषयमा आज हामी केही रिसर्च सहित कथा टुडेमा कुरा गर्दैछौँ। आशा छ यो भिडियो पुरा हेरेपछि प्रतिक्रिया दिन भुल्नुहुने छैन र साथमा यदि कथा टुडेलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिहाल्नुहोला। हामी यस्तै फरक कथाहरू लिएर बारम्बार आउने गर्ने गर्छौँ। कथा टुडे, एभ्रिथिङ एभ्रिवान हैज अ स्टोरी। लिम्पियाधुरा, कालापानी र लिपुलेख सहित नेपाल सरकारले आज मात्रै नेपालको नयाँ नक्सा सार्वजनिक गरेको छ। प्रधानमन्त्री ओलीको यो कदमलाई देशव्यापी रूपमा र विश्वभरका नेपालीले साथ समर्थन र सम्मान व्यक्त गरिरहेका छन्। भारतमा भने नेपालको यो कदमको चर्को आलोचना र विरोध भइरहेको छ। तर नेपालकै एक सांसदले नै नक्सा पारित गरेकोमा विरोध गर्दैछ भन्दा कस्तो लाग्छ तपाईँलाई? अरू कुरामा विचार नमिल्नु स्वाभाविक हो, तर जब कुरा राष्ट्र र राष्ट्रियताका आउँछ, जुनसुकै दलमा आस्था राख्ने भए पनि एक नेपालीले राष्ट्रियताको सवालमा विरोध गर्दैन भन्ने हुन्छ। तर समाजवादी पार्टीकी नेत्री र सांसद सरिता गिरी केही दिन अघि नयाँ नेपालको नक्साको खरो रूपमा विरोध गरिन्। विरोध पनि संसदमा हिन्दी भाषामै बोलेर उनले गरेकी थिइन्। एक नई दुखद बात क्या है कि अब सरकार भ्रष्टाचार के काम में सेना को संलग्न करा रही है। सरकार सेना को भी भ्रष्ट कर रही है। सरकार सेना को व्यापार देके भ्रष्ट कर रही है। जब मंत्रिपरिषद के द्वारा सार्वजनिक खरीद आइन के अंतर्गत जब व्यापार, जो भ्रष्टाचार का मामला जब लोगों के सिर से ऊपर चला गया है, नाक के ऊपर चला गया है, तो अब सरकार ने सेना के मार्फत भ्रष्टाचार करने का एक युग आरंभ किया है। क्योंकि सेना नागरिक के सरकार से ऊपर है, कानून से ऊपर है। लेकिन इसका मतलब ये नहीं है कि जनता ये नहीं जानती है। हर एक बात में इस सेना को ठेका, हर एक बात में नहीं, ये सरकार की विफलता है। स्वास्थ्य सामग्री कोरोना शुरू होने के बाद अगर सरकार यहाँ पे नहीं ला सकी है, ये सरकार की पूर्ण विफलता है। और प्रधानमंत्री केपी ओली जी, इसके बारे में सारी जनता के सामने में उनको माफी मांगनी होगी। अब मैं सुनकोशी परियोजना के बारे में बात करना चाहती हूँ। सभामुख महोदय, 2046 साल के बाद निरंतर सुनकोशी कमला डाइवर्सन के प्रोजेक्ट की बात आई है, लेकिन अब सुनकोशी मरीन ड्राइव लाया जा रहा है, बहुउद्देशीय प्रोजेक्ट लाया जा रहा है। प्रदेश नंबर 2 को सिंचाई की आवश्यकता है, बिजली से भी ज्यादा सिंचाई की आवश्यकता है। सरकार बिजली बनाएगी, वो बेचेगी, लेकिन जनता को पानी चाहिए। इसलिए ये सुनकोशी मरीन ड्राइव को हटाकर सुनकोशी कमला सिंचाई परियोजना लाया जाए। मैं निजगढ़ की बात कर रही हूँ। सभामुख महोदय, क्या सरकार को पता नहीं है कि निजगढ़ के मामले में सर्वोच्च अदालत में मुद्दा चल रहा है? जब कोई मुद्दा विचाराधीन है तो उसको इस संसद में उठाने की हिम्मत कैसे सरकार ने की? क्या सरकार ने सर्वोच्च अदालत को ललकारा है या फिर सर्वोच्च अदालत को दबाव में डाला है? साथ ही सभामुख महोदय, बहुत सारी बातें, लेकिन सत्य निरूपण तथा मेल मिलाप आयोग, जिसके कारण आज भी शांति प्रक्रिया अधूरी है और लोग अटके हुए हैं। बेपत्ता व्यक्ति के संबंध में जो विधेयक है वह कानून का रूप नहीं ले पाया है, जिसके कारण शांति प्रक्रिया अधूरी है। शांति प्रक्रिया सरकार कब पूरी करेगी? उस बात को क्यों छोड़ा गया है? क्या ये विपक्षी दल के दमन के लिए किया गया है या पार्टी के आंतरिक लोगों को एक छड़ी दिखा के और नियंत्रण में रखने के लिए इस बात को छोड़ा गया है? इसके बारे में मैं ध्यानाकर्षण कराती हूँ। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है।
वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं। इसी फेरि भाषाको लागि भनी पोख्तसिन सरिता गिरी उनलाई नेपाली भाषा बोल्नै नआउने होइन, निकै राम्रो नेपाली भाषा बोल्न सक्छन् उनी। बेला बखत भारतसँग सम्बन्ध राख्ने कुनै पनि अभिव्यक्ति दिन पर्यो भने उनले संसदमा नै हिन्दी भाषामा दिने गर्छिन्। संसदमा उनले गरेको विरोधले कुनै छेउटुप्पै प्रभाव नपरेपछि उनले विरोधको अर्को स्थान रोजिन्, ट्विटर। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मङ्गलबार संसदमा सम्बोधन गर्दै नेपालले आफ्नो भूमिको नक्सा सार्वजनिक गर्न कसैलाई सोध्नै पर्दैन भन्ने अभिव्यक्ति दिएपछि उनले यतिसम्म गरिन् कि अब सगरमाथातिर उनको ध्यान गयो। उनले ट्विटरमा लिपुलेक नेपालमा पर्छ भनी सगरमाथा पनि चीनतर्फ पर्छ भन्ने आशय व्यक्त गर्ने स्टाटस लेखेकी छिन् ट्विटरमा, अर्थात् ट्विट गरेकी छिन् ट्विटरमा। उनको ट्विटमा लेखिएको छ, सगरमाथा कता छ त्यो विषय पनि विवादित हुँदैछ। संवैधानिक समितिमा छलफलको क्रममा रामचन्द्र पौडेलले सगरमाथा त उत्तरपट्टि पर्छ नि भन्नुभयो। त्यसबारेमा पनि फरक कुरा आइरहेको छ। आज सगरमाथा गुगल म्यापले चीनतर्फ देखाएकोमा माननीय भीम रावलको प्रतिक्रियाको प्रतीक्षामा छु। समाजवादी पार्टीकी सांसद सरिता गिरी र सत्तारूढ दल नेकपाका सांसद भीम रावल बीचको खिचातानीमा सरिता गिरीले संसदमा अलि दिन पहिले नेपालले यो विवादित नक्सा पारित गर्नभन्दा पहिले भारतसँग सल्लाह गर्न जरुरी छ भन्ने तर्कको प्रतिक्रियामा ट्विटरमा भीम रावलले यसो लेखेका थिए। नेपालको संविधान लेख्ने बेला संविधान सभा संवैधानिक समितिमा सरिता गिरीले नेपालको नामै हटाउन लिखित प्रस्ताव सभापति निलम्बर आचार्य समक्ष डाक्टर प्रकाश चन्द्र लोहनी र मैले प्रतिवाद गरेको थियौँ। नेपालको सबै भूभाग राखी सरकारले नक्सा प्रकाशनको कुरा गर्दा उहाँ आक्रोशित हुनुभएको छ भनेर मे 18मा सांसद भीम रावलले लेखेको प्रतिक्रियात्मक उत्तरमा सरिता गिरीले त्यसै दिन राति 11:27मा उक्त सगरमाथा सम्बन्धी ट्विट गरेको देखिन्छ। गत मङ्सिरमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सीमा सम्बन्धबारे छलफल हुने क्रममा पनि भीम रावल र सरिता गिरीको सीमा समस्या बहसमा देशभित्र र देश बाहिर उठेका प्रसङ्गमा चर्का चर्की नै भएको थियो। त्यति बेला पनि सांसद गिरीले नेपालले उल्टै भारतको जमिन मिचेको र सीमा विवादमा राष्ट्रियताको चस्माले होइन अन्तर्राष्ट्रिय न्यायले हेरिनुपर्छ भन्ने आशय दिने तर्कसहित सांसद गिरीले अभिव्यक्ति दिएकी थिइन् र उनको तर्कमा आक्रोशित भएका थिए उस बेला पनि भीम रावल। नेत्री सरिता गिरी आखिर किन देशकै सीमा विवादमा छिमेकी देशहरूको पक्षमा उभिन्छन् भन्ने प्रश्न यहाँनिर उब्जन्छ। एउटा नेपालीमा उखान नै छ नि, माइतीको कुकुर पनि प्यारो हुन्छ भनेर। यदि त्यसो हो भने त माइतीले केही समय अगाडि आफ्नो नक्सामै लिपुलेक कालापानी लिम्पुवाधुरा राखेको थियो। कुकुरकै माया लाग्छ यदि भने त्यत्रो जमिनको माया लाग्नु त स्वाभाविकै मान्नुपर्छ। तर यहाँनिर उनले बुझ्नुपर्ने थियो कि माइतीकै मात्र मायाले हुरुक्कै हुँदा घरबार बिग्रिन पनि सक्छ भन्ने कुरा, श्रीमान रिसाउन पनि सक्छन् भन्ने कुरा, ससुराहरू पनि रिसाउन सक्छन् भन्ने कुरा। जन्मस्थान भारत भई कर्मथलो र घरबार नेपाल बनाएकी नेत्री सरिता गिरीको जन्म भारतको बिहार हाजीपुरमा विक्रमसम्वत 2018मा भएको हो। बुबा विजयबहादुर तथा आमा मणिगिरीको कोखबाट जन्मिएकी सरिताको विवाह विक्रमसम्वत 2036 सालमा नेपालको सिरा निवासी इन्जिनियर लक्ष्मण गिरीसँग भएको थियो। 18 वर्षको उमेरमा विवाह गर्दा माइतमा उनले प्रवीणता प्रमाणपत्रसम्म पढेर यता आएकी थिइन्। पछि महिला सशक्तिकरणकै अभियानमा लाग्दै उनी राजनीतितर्फ आकर्षित भएकी थिइन्। उनले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेकी छिन्। करियरको सुरुवातमा केही समय उनले विद्यालयमा अध्यापन पनि गरिन्। राजनीतिमा प्रवेश उनको नेपाल सद्भावना पार्टीको अध्यक्षको रूपमा भएको थियो। पछि सङ्घीय समाजवादी पार्टीमा उक्त पार्टी समायोजन भयो र सोही पार्टी फेरि डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिमा संयोजन गरेर अहिले उनी समाजवादी पार्टीको प्रतिनिधित्व गर्दै आएकी छिन्। सङ्घीयताको चर्को वकालत र महिला सशक्तिकरणको नारा घन्काउने सरिता गिरीलाई तपाईँ केही सुझाव सल्लाह अथवा केही सन्देश दिन चाहनुहुन्छ भने कृपया सभ्य भाषामा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र यो भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर गरिदिनुहोला। अनि यो भिडियो मन परेको छ भने लाइक पनि गर्नुहोस् र कथा टुडेलाई यदि सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला है, किनभने हामी फरक कथाहरू यस्तै तरिकाले लिएर आउने गर्छौँ र सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँकोमा पुर्याउन हामी सफल हौँ। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित
हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए। र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ। हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर छौँ।